मेरा प्यारा देशवासीहरू नमस्कार। पछिल्ला दिनहरूमा जुन कुराले हामी सबैको ध्यान आकर्षित गर्यो त्यो हो चितुवा। चितुवाबारे कुरा गर्नको लागि धेरै मेसेजहरू आएको छ। त्यो चाहे उत्तर प्रदेशको अरुण कुमार गुप्ताजी होस् वा फेरि तेलङ्गानाका एन रामचन्द्रन रघुरामजी, गुजरातका राजनजी होस् वा फेरि दिल्लीका सुब्रतजी। देशका कुना कुनाबाट मानिसहरूले भारतमा चितुवा फर्केकोमा खुसी मनाएका छन्। 130 करोड भारतवासी खुसी भएका छन्, गर्वले भरिएका छन्। यो हो भारतको प्रकृति प्रेम। यसबारेमा मानिसहरूको एउटा कमन प्रश्न यही छ कि मोदीजी, हामीले चितुवा हेर्ने अवसर कहिले पाउनेछौँ? साथीहरू, एउटा टास्क फोर्स बनिएको छ। यो टास्क फोर्सले चितुवाको मोनिटरिङ गर्नेछ अनि यो पनि विचार गर्नेछ कि यहाँको माहौलमा यसले कति घुलमिल गर्न सकेको छ। यही आधारमा केही महिनापछि कुनै निर्णय लिइनेछ अनि तब तपाईँ चितुवालाई देख्न सक्नुहुनेछ। तर तबसम्म म तपाईँ सबैलाई केही काम सुम्पिरहेको छु। यसको लागि माई गभको प्लेटफर्ममा एउटा कम्पिटिसन आयोजित गरिनेछ, जसमा मानिसहरूसित म केही चिजहरू सेयर गर्ने आग्रह गर्दछु। चितुवालाई लिएर जुन हामी अभियान चलाइरहेका छौँ, आखिर यस अभियानको नाम के हुन पर्ने? के हामी यी सबै चितुवाहरूको नामकरणको बारेमा पनि सोच्न सक्छौँ कि यी मध्ये हरेकलाई कुन नामले बोलाउनु पर्ने? अझ यो नामकरण ट्रेडिसनल भए एकदमै राम्रो हुनेछ, किनकि आफ्नो समाज अनि संस्कृति, परम्परा अनि विरासतसित जोडिएको कुनै पनि चिजले हामीलाई सहजै आफूतर्फ आकर्षित गर्दछ। यति मात्र होइन, तपाईँ यो पनि बताउनुहोस्, आखिर मानिसहरूले एनिमल्सको साथ कस्तो बिहेभ गर्नुपर्छ? हाम्रो फन्डामेन्टल ड्युटिजमा पनि त रेस्पेक्ट फर एनिमल्समाथि जोड दिएको छ। मेरो तपाईँ सबैसित अपिल छ कि तपाईँ यस कम्पिटिसनमा अवश्य भाग लिनुहोस्। के थाहा, इनाम स्वरूप चितुवा हेर्ने पहिलो अवसर तपाईँलाई नै प्राप्त हुनेछ। मेरा प्यारा देशवासीहरू, आज 25 सितम्बरमा देशका प्रखर मानवतावादी चिन्तक अनि महान सपूत दीनदयाल उपाध्यायजीको जन्मदिन मनाइन्छ। कुनै पनि देशका युवा जसो जसो आफ्नो पहिचान अनि गौरवमाथि गर्व गर्छन्, उनीहरूलाई आफ्नो मौलिक विचार अनि दर्शनले त्यति नै आकर्षित गर्दछ। दीनदयालजीको विचारहरूको सबैभन्दा खुबी यही रहेको छ कि उनले आफ्नो जीवनमा विश्वका ठुला ठुला उथुल पुथुल देखेका थिए। उनी विचारधाराहरूको सङ्घर्षको साक्षी बनेका थिए। यसैले उनले एकात्म मानव दर्शन अनि अन्तोदयको एउटा विचार देशको अघि राखे, जो पूर्ण रूपले भारतीय थियो। दीनदयालजीको एकात्म मानव दर्शन एउटा यस्तो विचार हो जसले विचारधाराको नाममा द्वन्द्व अनि दुराग्रहबाट मुक्ति दिलाउँदछ। उनले मानव मात्रलाई एउटा समान मान्ने भारतीय दर्शनलाई फेरि दुनियाँको सामु राखे। हाम्रा शास्त्रहरूमा भनिएको छ, आत्मवत सर्वभूतेषु, अर्थात् हामी जीव मात्रलाई आफू समान मानौँ, आफ्नो जस्तो व्यवहार गरौँ। आधुनिक सामाजिक अनि राजनैतिक परिप्रेक्ष्यमा पनि भारतीय दर्शनले कसरी दुनियाँलाई मार्गदर्शन गर्न सक्छ, यो दीनदयालजीले हामीलाई सिकाए। एक प्रकारले आजादीपछि देशमा जुन हीन भावना थियो, त्यसबाट आजादी दिलाएर उनले हाम्रो आफ्नो बौद्धिक चेतनालाई जागृत गरे। उनी भन्थे पनि, हाम्रो आजादी तब मात्र सार्थक हुन सक्छ जब त्यसले हाम्रो संस्कृति र पहिचानलाई अभिव्यक्त गर्नेछ। यही विचारको आधारमा उनले देशको विकासको भिजन निर्मित गरेका थिए। दीनदयाल उपाध्यायजी भन्दथे कि देशको प्रगतिको स्तर अन्तिम पङ्क्तिमा उपस्थित व्यक्ति हुँदछ। आजादीको अमृतकालमा हामी दीनदयालजीलाई जति जान्नेछौँ, उनीबाट जति सिक्नेछौँ, देशलाई त्यति नै अघि लिएर जाने हामी सबैलाई प्रेरणा मिल्नेछ। मेरा प्यारा देशवासीहरू, आजदेखि 3 दिनपछि अर्थात् 28 सितम्बरमा अमृत महोत्सवको एउटा विशेष दिन आइरहेको छ। यस दिन हामी भारत माताका वीर सपूत भगत सिंहजीको जयन्ती मनाउनेछौँ। भगत सिंहजीको जयन्तीको ठिक अघि उनलाई श्रद्धाञ्जली स्वरूप एउटा महत्त्वपूर्ण निर्णय गरिएको छ।
यो तय गरिएको छ कि चण्डीगढ एयरपोर्टको नाम अब शहीद भगत सिंहजीको नाममा राखिनेछ। यसको लामो समयदेखि प्रतीक्षा गरिँदै थियो। म चण्डीगढ, पन्जाब, हरियाणा अनि देशका सबै मानिसहरूलाई यस निर्णयको धेरै धेरै बधाई दिँदछु। साथीहरू, हामी आफ्नो स्वतन्त्रता सेनानीहरूबाट प्रेरणा लियौँ। उनीहरूको आदर्शहरूमा हिँड्दै उनीहरूको सपनाको भारत बनाऊ। यही उनीहरूप्रति हाम्रो श्रद्धाञ्जली हुनेछ। शहीदहरूको स्मारक, उनीहरूको नाममा स्थानहरू र संस्थानहरूको नामले हामीलाई कर्तव्यको लागि प्रेरणा दिँदछ। अहिले केही दिनअघि देशले कर्तव्य पथमा नेताजी सुभाषचन्द्र बोसको मूर्तिको स्थापनाको माध्यमबाट पनि यस्तै एउटा प्रयास गरेको छ। अनि अब शहीद भगत सिंहको नामबाट चण्डीगढ एयरपोर्टको नाम यस दिशामा अझ एउटा कदम हुनेछ। म चाहन्छु अमृत महोत्सवमा हामी जुन स्वतन्त्रता सेनानीहरूसित जोडिएको विशेष अवसरहरूमा सेलिब्रेट गरिरहेका छौँ, त्यस्तै प्रकारले 28 सितम्बरमा पनि हरेक युवाले केही नयाँ प्रयास अवश्य गरोस्। मेरा प्यारा देशवासीहरू, तपाईँ सबैसित 28 सितम्बरलाई सेलिब्रेट गर्ने अझ एउटा कारण पनि छ। थाहा छ के हो? म केवल 2 शब्द भन्नेछु, तर मलाई थाहा छ तपाईँको जोस 4 गुणा धेर बढ्नेछ। यो 2 शब्द हो सर्जिकल स्ट्राइक। बढे होइन जोस। हाम्रो देशमा अमृत महोत्सवको जुन अभियान चलिरहेको छ, त्यसलाई हामी पुरा लगनशीलतासित सेलिब्रेट गरौँ। आफ्नो खुसीहरूलाई सबैसित साझा गरौँ। मेरा प्यारा देशवासीहरू, भनिन्छ जीवनमा सङ्घर्ष गरेका व्यक्तिहरूको अघि कुनै पनि बाधा टिक्न सक्दैन। आफ्नो दैनिक जीवनमा हामी केही यस्ता साथीहरूलाई पनि देख्दछौँ जो कुनै न कुनै शारीरिक चुनौतीसित प्रतिस्पर्धा गरिरहेका छन्। धेरै यस्ता मानिसहरू पनि छन् जो या त सुन्न सक्दैनन् या बोलेर आफ्नो कुरा राख्न सक्दैनन्। यस्ता साथीहरूको लागि सबैभन्दा ठुलो सहयोग हुँदछ साइन ल्याङ्ग्वेज। तर भारतमा वर्षौँदेखि एउटा ठुलो समस्या यो थियो कि साइन ल्याङ्ग्वेजको लागि कुनै स्पष्ट हावभाव तय थिएन, स्ट्यान्डर्ड्स थिएन। यी कठिनाइहरूलाई दूर गर्नको लागि नै वर्ष 2015मा इन्डियन साइन ल्याङ्ग्वेज रिसर्च एन्ड ट्रेनिङ सेन्टरको स्थापना भएको थियो। म खुसी छु कि यो संस्थानले अहिलेसम्म 10,000 वर्ड्स एक्सप्रेसन्सको डिक्सनरी तयार गरिसकेको छ। 2 दिन अघि अर्थात् 23 सितम्बर साइन ल्याङ्ग्वेज डेमा धेरै स्कुली पाठ्यक्रमहरूलाई पनि साइन ल्याङ्ग्वेजमा लन्च गरिएको छ। साइन ल्याङ्ग्वेजको तय स्ट्यान्डर्डलाई कायम राख्नको लागि राष्ट्रिय शिक्षा नीतिमा पनि धेरै बल दिइएको छ। साइन ल्याङ्ग्वेजको डिक्सनरी बनिएको छ, त्यसको भिडियो बनाएर पनि त्यसको निरन्तर प्रयास गरिँदैछ। युट्युबमा धेरै मानिसहरूले, धेरै संस्थानहरूले इन्डियन साइन ल्याङ्ग्वेजमा आफ्नो च्यानल सुरु गरेका छन्। अर्थात् 7-8 वर्ष अघि साइन ल्याङ्ग्वेजलाई लिएर जुन अभियान देशमा प्रारम्भ भएको थियो, अब त्यसको लाभ लाखौँ मेरा दिव्याङ्ग भाइ बहिनीहरूलाई हुन थालेको छ। हरियाणामा बस्ने पूजाजी त इन्डियन साइन ल्याङ्ग्वेजसित एकदमै खुसी छन्। पहिला उनी आफ्नो छोरासित संवाद गर्न सक्दैनथे, तर 2018मा साइन ल्याङ्ग्वेजको ट्रेनिङ लिएपछि आमा छोरा दुवैको जीवन सहज बनेको छ। पूजाजीका छोराले पनि साइन ल्याङ्ग्वेज सिके अनि आफ्नो स्कुलमा उनले स्टोरी टेलिङमा प्राइज जितेर पनि देखाइदिए। यस्तै प्रकारले टिङ्काजीको 6 सालकी एउटी छोरी छन् जसले सुन्न सक्दैनन्। टिङ्काजीले आफ्नो छोरीलाई साइन ल्याङ्ग्वेजको कोर्स गराएका थिए, तर ऊ आफैलाई साइन ल्याङ्ग्वेज आउँदैन थियो। यस कारणले उनी आफ्नो छोरीसित कम्युनिकेट गर्न सक्दैनथे। अहिले टिङ्काजीले पनि साइन ल्याङ्ग्वेजको ट्रेनिङ लिएका छन् अनि दुवै आमा छोरी अब आपसमा धेरै बात गर्ने गर्छन्। यी प्रयासहरूको एकदमै ठुलो लाभ केरलाको मन्जुजीलाई पनि भएको छ। मन्जुजी जन्मदेखि नै सुन्न सक्दैनन्। यति मात्र होइन, उनीहरूको प्यारेन्ट्सको जीवनमा पनि यही स्थिति रहेको छ। यस्तोमा साइन ल्याङ्ग्वेजले सम्पूर्ण परिवारको लागि संवादको माध्यम बनेको छ। अब त मन्जुजी आफै नै साइन ल्याङ्ग्वेजको टिचर बन्ने फैसला गरेकी छन्। साथीहरू, म यसको बारेमा मन की बातमा यस कारण पनि चर्चा गरिरहेको छु ताकि इन्डियन साइन ल्याङ्ग्वेजलाई लिएर अवेरनेस बढोस्। यसबाट हामी आफ्नो दिव्याङ्ग साथीहरूको अधिकभन्दा अधिक मद्दत गर्न सक्छौँ।
भाइ अनि बहिनीहरू, केही दिनअघि मलाई ब्रेलमा लेखिएको हेमकोशको एउटा कपी पनि प्राप्त भएको छ। हेमकोश असमिया भाषाका सबैभन्दा पुरानो डिक्सनेरिज मध्ये एउटा हो। यो 19औं शताब्दीमा तयार गरिएको थियो। यसको सम्पादन प्रख्यात भाषाविद हेमचन्द्र बरुवाजीले गरेका थिए। हेमकोशको ब्रेल एडिसन करिब 10,000 पन्नाको छ अनि यो 15 भोल्युम्सभन्दा पनि अधिकमा प्रकाशित हुन लागिरहेको छ। यसमा 1 लाखभन्दा पनि अधिक शब्दहरूको अनुवाद हुनुपर्नेछ। म यस संवेदनशील प्रयासलाई एकदमै सराहना गर्दछु। यस प्रकारको हरेक प्रयासले दिव्याङ्ग साथीहरूको कौशल अनि सामर्थ्य बढाउनमा धेरै मद्दत गर्दछ। आज भारतले प्यारा स्पोर्ट्समा पनि सफलताको परचम लहराइरहेको छ। हामी सबै धेरै टुर्नामेन्ट्समा यसको साक्षी रहेका छौँ। आज धेरै मानिसहरू यस्ता छन् जो दिव्याङ्गहरूबीच फिटनेस कल्चरलाई जमिनी स्तरमा बढावा दिनमा जुटेका छन्। यसबाट दिव्याङ्गहरूको आत्मविश्वासलाई धेरै बल मिल्दछ। मेरा प्यारा देशवासीहरू, मैले केही दिन अघि सुरतको एउटी छोरी अन्वीलाई भेटेँ। अन्वी अनि अन्वीको योगसित मेरो त्यो भेट यति यादगार रह्यो कि त्यसको बारेमा म मन की बातका सबै श्रोताहरूलाई अवश्य बताउन चाहन्छु। साथीहरू, अन्वी जन्मदेखि नै डाउन सिन्ड्रोमले पीडित छन् अनि ऊ बाल्यकालदेखि नै हार्टको गम्भीर बिमारसित पनि जुझिरहेकी छन्। जब उनी केवल 3 महिनाको थिइन् तब उनको ओपन हार्ट सर्जरी पनि गर्नु परेको थियो। यी सब कठिनाइहरू भए तापनि न त अन्वीले अनि न त उनको मातापिताले कहिले हार माने। अन्वीका मातापिताले डाउन सिन्ड्रोमको बारेमा पूर्ण जानकारी जमा गरे अनि फेरि अरूप्रति अन्वीको निर्भरतालाई कसरी कम गर्ने भन्ने तय गरे। उनीहरूले अन्वीलाई पानीको गिलास कसरी उठाउनु, जुत्ताको लेस कसरी बाँध्नु, लुगाको बटन कसरी लगाउनु यस्ता ससाना कुराहरू सिकाउन थाले। कुन चाहिँ चिजको जग्गा कहाँ हो, कुन चाहिँ राम्रो आदत हुन्छ, यी सबै एकदमै धैर्यको साथ उनीहरूले अन्वीलाई सिकाउने कोसिस गरे। छोरी अन्वीले जुन प्रकारले सिक्ने इच्छा शक्ति देखाइन्, आफ्नो प्रतिभा देखाइन्, त्यसबाट उनको मातापितालाई पनि धेरै हौसला मिल्यो। उनीहरूले अन्वीलाई योग सिक्नको लागि प्रेरित गरे। कठिनाइ यति गम्भीर थियो कि अन्वी आफ्नो 2वटा खुट्टामा पनि उभिन सक्दैनथिन्। यस्तो परिस्थितिमा उनको मातापिताले अन्वीलाई योग सिक्नको लागि प्रेरित गरे। पहिलोपल्ट जब उनी योग सिकाउने कोच कहाँ गइन् तब उनी पनि ठुलो दुविधामा थिए कि के यो सानो नानीले योग गर्न सक्ला। तर कोचलाई पनि सायद यसको अनुमान थिएन कि अन्वी कुन माटोले बनिएको हो। उनले आफ्नो आमासित योगको अभ्यास गर्न थालिन् अनि अब त ऊ योगमा एक्सपर्ट भइसकेकी छन्। अन्वी आज देशभरिको कम्पिटिसन्समा हिस्सा लिन्छन् अनि मेडल जित्छिन्। योगले अन्वीलाई नयाँ जीवन दियो। अन्वीले योगलाई आत्मसात गरेर जीवनलाई आत्मसात गरिन्। अन्वीको मातापिताले मलाई बताए कि योगद्वारा अन्वीको जीवनमा अद्भुत बदलाव देख्न पाइयो। अब उसको सेल्फ कन्फिडेन्स गजबको भएको छ। योगद्वारा अन्वीको फिजिकल हेल्थमा पनि सुधार भएको छ अनि दबाईहरूको आवश्यकता पनि कम हुँदै गइरहेको छ। म चाहन्छु कि देश विदेशमा रहेका मन की बातका श्रोताहरूले अन्वीलाई योगबाट भएको लाभको वैज्ञानिक अध्ययन गर्न सकुन्। मलाई लाग्दछ कि अन्वी एउटा राम्रो केस स्टडी हो जसले योगको सामर्थ्यलाई जाँच्न चाहन्छन्। यस्ता वैज्ञानिकहरूले अघि आएर अन्वीको यस सफलतामाथि अध्ययन गरेर योगको सामर्थ्यसित दुनियाँलाई परिचित गराउनु पर्नेछ। यस्ता कुनै पनि रिसर्चले दुनियाँभरिमा डाउन सिन्ड्रोमबाट पीडित नानीहरूको धेरै मद्दत गर्न सक्छ। दुनियाँले अब यस कुरालाई स्वीकार गरिसकेको छ कि फिजिकल अनि मेन्टल वेलनेसको लागि योग एकदमै ज्यादा कारगर छ। विशेष गरी डायबिटिस अनि ब्लड प्रेसरसित सम्बन्धित कठिनाइहरूमा योगद्वारा धेरै मद्दत मिल्दछ। योगको यस्ता शक्तिलाई ध्यानमा राखेर 21 जुनमा संयुक्त राष्ट्रले अन्तर्राष्ट्रिय योग दिवस मनाउन तय गरेको छ। अहिले युनाइटेड नेसन संयुक्त राष्ट्रले भारतको अझ एउटा प्रयासलाई रिकग्नाइज गरेको छ, उसलाई सम्मानित गरेको छ। यो प्रयास हो वर्ष 2017मा सुरु गरेको इन्डिया हाइपरटेन्सन कन्ट्रोल इनिसिएटिभ
यस अन्तर्गत ब्लड प्रेसरका कठिनाइहरूसित जुझिरहेका लाखौँ मानिसहरूको उपचार सरकारी सेवा केन्द्रहरूमा गरिँदैछ। जुन प्रकारले यस इनिसिएटिभले अन्तर्राष्ट्रिय संस्थानहरूको ध्यान आफूतर्फ आकर्षित गरेको छ त्यो अभूतपूर्व छ। यो हामी सबैको लागि उत्साह बढाउने कुरा हो कि जुन मानिसहरूको उपचार भएको छ तीमध्ये करिब आधाको ब्लड प्रेसर कन्ट्रोलमा छ। म यस इनिसिएटिभको लागि काम गर्ने ती सबै मानिसहरूलाई धेरै धेरै बधाई दिँदछु जसले आफ्नो अथक परिश्रमले यसलाई सफल बनाए। साथीहरू, मानव जीवनको विकास यात्रा निरन्तर पानीसित जोडिएको छ, चाहे त्यो समुद्र होस्, नदी होस् वा पोखरी। भारतको पनि सौभाग्य हो कि करिब 7,500 किलोमिटर भन्दा अधिक लामो कोस्टलाइनको कारण हाम्रो समुद्रसित नाता अटुट रहेको छ। यो तटीय सीमा धेरै राज्य र द्वीपहरू भएर जान्छ। भारतका अलग अलग समुदायहरू अनि विविधताहरूले भरिएको संस्कृतिलाई यहाँ फस्टाएको देख्न सकिन्छ। यति मात्र होइन, यी तटीय इलाकाहरूको खानपानले मानिसहरूलाई खुबै आकर्षित गर्दछ। तर यी रोचक कुराहरूको साथै एउटा दुःखद पक्ष पनि छ। हाम्रो यो तटीय क्षेत्रले पर्यावरणसित जोडिएका धेरै चुनौतीहरूको सामना गरिरहेको छ। क्लाइमेट चेन्ज मरिन इकोसिस्टम्सको लागि ठूलो खतरा बनेको छ भने अर्कोतिर हाम्रो बिचेसमा फैलिएको मैला कुचेलाले चिन्तित बनाएको छ। हाम्रो यो जिम्मेदारी बन्दछ कि हामी यी चुनौतीहरूको लागि गम्भीर अनि निरन्तर प्रयास गरौँ। यहाँ म देशका तटीय क्षेत्रहरूमा कोस्टल क्लिनिङको एउटा कोसिस स्वच्छ सागर सुरक्षित सागर यसको बारेमा बात गर्न चाहन्छु। 5 जुलाईमा सुरु भएको यो अभियान बितेको 17 सितम्बर विश्वकर्मा जयन्तीको दिन सम्पन्न भयो। यसै दिन कोस्टल क्लिन अप डे पनि थियो। आजादीका अमृत महोत्सवमा सुरु भएको यो अभियान 75 दिनसम्म चल्यो। यसमा हेर्दा हेर्दै जनभागीदारी बनिएको थियो। यस प्रयासको अवधि पुरा 2.5 महिनासम्म सफाईको अनेक कार्यक्रम देख्न पाइयो। गोवामा एउटा लामो ह्युमन चेन बनाइयो। काकीनाडमा गणपति विसर्जनको अवधि मानिसहरूलाई प्लास्टिकबाट हुने नोक्सानको बारेमा बताइयो। एनएसएसका लगभग 5,000 युवा साथीहरूले त 30 टनभन्दा अधिक प्लास्टिक एकत्रित गरे। ओडिसामा 3 दिनभित्र 20,000 भन्दा अधिक स्कुले विद्यार्थीहरूले प्रण लिए कि उनीहरू आफूसित परिवार अनि वरिपरिका मानिसहरूलाई पनि स्वच्छ सागर अनि सुरक्षित सागरको लागि प्रेरित गर्नेछन्। म ती सबै मानिसहरूलाई बधाई दिन चाहन्छु जसले यस अभियानमा हिस्सा लिए। इलेक्टेड अफिसियल्स विशेष गरी सहरका मेयर अनि गाउँका पञ्चायतहरूसित जब म संवाद गर्दछु तब यो आग्रह अवश्य गर्दछु कि स्वच्छता जस्ता प्रयासहरूमा लोकल कम्युनिटिज अनि लोकल अर्गनाइजेसन्सलाई सामेल गर्नुहोस्, इनोभेटिभ तरिका अपनाउनुहोस्। बेङ्गलुरुमा एउटा टिम छ, युथ फर परिवर्तन। पछिल्लो 8 वर्षहरूदेखि यो टिमले स्वच्छता अनि अरू सामुदायिक गतिविधिहरूलाई लिएर काम गरिरहेको छ। उनीहरूको मोटो एकदमै क्लियर छ, स्टप कम्प्लेनिङ, स्टार्ट एक्टिङ। यस टिमले अहिलेसम्म सहरभरिको 370 भन्दा अधिक जग्गाहरूको सुन्दरीकरण गरेको छ। हरेक स्थानमा युथ फर परिवर्तनको अभियानले 100 देखि 150 नागरिकलाई जोडेको छ। प्रत्येक आइतबार यो कार्यक्रम बिहान सुरु हुन्छ अनि दिनभरि चल्दछ। यस कार्यमा कचरा त हटाइन्छ नै, भित्तामा पेन्टिङ अनि आर्टिस्टिक स्केचेस बनाउने काम पनि हुँदछ। धेरै जग्गाहरूमा त तपाईँ प्रसिद्ध व्यक्तिहरूको स्केचेस अनि उनीहरूको इन्सपिरेसनल कोट्स पनि देख्न सक्नुहुन्छ। बेङ्गलुरुका युथ फर परिवर्तनको प्रयासहरूपछि म तपाईँहरूलाई मेरठको कबाड से जुगाड अभियानको बारेमा पनि बताउन चाहन्छु। यो अभियान पर्यावरणको सुरक्षाको साथसाथ सहरको सुन्दरीकरणसित पनि जोडिएको छ। यस अभियानको खास कुरा यो पनि छ कि यसमा फलामको स्क्रैप, प्लास्टिक वेस्ट, पुरानो टायर अनि ड्रम जस्ता बेकार भएका चिजहरूको प्रयोग गरिन्छ। कम्ती खर्चमा सार्वजनिक स्थलहरूको सुन्दरीकरण कसरी हुन सक्छ, यो अभियान यसको पनि एउटा उदाहरण हो। यो अभियानसित जोडिएका सबै मानिसहरूको म हृदयबाट सराहना गर्दछु। मेरा प्यारा देशवासीहरू, यस समय देशमा चारैतिर उत्सवको रौनक छ। भोलि नवरात्रिको पहिलो दिन हो। यसमा हामी देवीको पहिलो स्वरूप माँ शैलपुत्रीको उपासना गर्नेछौँ। यहाँदेखि 9 दिनको नियम, संयम अनि
उपवास फेरि विजयादशमीको पर्व पनि हुनेछ। अर्थात् एक प्रकारले हेर्यौँ भने हामी पाउँछौँ कि हाम्रो पर्वहरूमा आस्था अनि आध्यात्मिकताको साथसाथ कति गहिरो सन्देश पनि लुकेको छ। अनुशासन अनि संयमद्वारा सिद्धि प्राप्ति अनि त्यसपछि विजयको पर्व, यही त जीवनमा कुनै पनि लक्ष्य प्राप्त गर्ने मार्ग हुँदछ। दसैँपछि धनतेरस अनि दिवालीको पनि पर्व आउने वाला छ। साथीहरू, बितेका वर्षहरूदेखि हाम्रा त्यौहारहरूसित देशको एउटा नयाँ सङ्कल्प पनि जोडिएको छ। तपाईँहरू सबैलाई थाहा छ, यो सङ्कल्प हो भोकल फर लोकलको। अब हामी त्यौहारहरूको खुसीमा पनि आफ्नो लोकल कारिगरहरू, शिल्पकारहरू अनि व्यापारीहरूलाई पनि सामेल गर्दछौँ। आउँदो 2 अक्टोबरमा बापुको जयन्तीको अवसरमा हामीले यस अभियानलाई अझ तेज गर्ने सङ्कल्प लिनुपर्नेछ। खादी, ह्यान्डलुम, ह्यान्डिक्राफ्ट यी सबै प्रोडक्टको साथसाथ लोकल सामान अवश्य खरिद गर्नुहोस्। आखिर यस त्यौहारको सही आनन्द पनि त तब मात्र छ जब हर कोही यस त्यौहारको हिस्सा बनोस्। यसैले स्थानीय प्रोडक्टको कामसित जोडिएका मानिसहरूलाई हामीले सपोर्ट पनि गर्नुपर्नेछ। एउटा राम्रो तरिका यो हो कि त्यौहारको समय हामी जे पनि गिफ्ट गरौँ त्यसमा यस प्रकारको प्रोडक्टलाई सामेल गरौँ। यस समय यो अभियान यस कारण पनि खास छ किनकि आजादीका अमृत महोत्सवको अवधि हामी आत्मनिर्भर भारतको पनि लक्ष्य लिएर हिँडिरहेका छौँ, जो सही रूपमा आजादीका पक्षधरहरूलाई एउटा साँचो श्रद्धाञ्जली हुनेछ। यसैले मेरो तपाईँहरू सबैसित निवेदन छ कि यसपल्ट खादी, ह्यान्डलुम वा ह्यान्डिक्राफ्ट यस प्रोडक्टलाई खरिद गर्ने तपाईँ सबै रेकर्ड तोडिदिनुहोस्। हामीले देखेका छौँ त्यौहारहरूमा प्याकिङ अनि प्याकेजिङको लागि पोलिथिन ब्याग्सको पनि धेरै प्रयोग भइरहेको छ। स्वच्छताका पर्वहरूमा पोलिथिनको हानिकारक कचडा यो पनि हाम्रो पर्वहरूको भावनाको विरुद्ध छ। यसैले हामी स्थानीय स्तरमा बनेको नन प्लास्टिक ब्याग्सकै प्रयोग गरौँ। हाम्रो यहाँ जुटको, सुतीको, केराको यस्ता कति धेरै पारम्परिक ब्यागको चलन एकपल्ट फेरि बढिरहेको छ। यो हाम्रो जिम्मेदारी हो कि हामी त्यौहारहरूको अवसरमा यसलाई बढावा दिउँ अनि स्वच्छताको साथ आफ्नो अनि पर्यावरणको स्वास्थ्यको पनि ख्याल राखौँ। मेरा प्यारा देशवासीहरू, हाम्रो शास्त्रहरूमा भनिएको छ, परहित सरिस धर्म नहीं भाइ, अर्थात् अरूको हित गर्ने समान, अरूको सेवा गर्ने, उपकार गर्ने समान कुनै अरू धर्म छैन। पछिल्ला दिनहरूमा देशमा समाज सेवाको यस्तै भावनाको अझ एक झलक देख्न पाइयो। तपाईँले पनि देख्नु भएको होला कि मानिसहरू अघि आएर कुनै न कुनै टिबीद्वारा पीडित बिमारीहरूलाई गोद लिइरहेका छन्। उनीहरूको पौष्टिक आहारको बीडा उठाइरहेका छन्। वास्तवमा यो टिबी मुक्त भारत अभियानको एउटा हिस्सा हो, जसको आधार जनभागीदारी हो, कर्तव्य भावना हो। सही पोषणद्वारा नै सही समयमा पाएको दबाईहरूद्वारा टिबीको उपचार सम्भव छ। मलाई विश्वास छ कि जनभागीदारीको यस शक्तिद्वारा वर्ष 2025सम्म भारत अवश्य टिबी मुक्त हुनेछ। साथीहरू, केन्द्र शासित प्रदेश दादरा नगर हवेली अनि दमन दीवबाट मैले एउटा यस्तो उदाहरण जान्न पाएको छु जसले मनलाई छुँदछ। यहाँका आदिवासी क्षेत्रमा रहने जिनु रावतियाजीले लेखेका छन् कि त्यहाँ चलिरहेको ग्राम दत्तक कार्यक्रम अन्तर्गत मेडिकल कलेजका स्टुडेन्ट्सले 50 गाउँहरूलाई गोद लिएका छन्। यसमा जिनुजीको गाउँ पनि सामेल छ। मेडिकलका छात्रहरूले बिमारीबाट बाँच्नको लागि गाउँका मानिसहरूलाई जागरुक गर्दछन्, बिमारीमा मद्दत पनि गर्दछन् अनि सरकारी योजनाहरूको बारेमा पनि जानकारी दिँदछन्। परोपकारको यो भावनाले गाउँहरूमा बस्नेहरूको जीवनमा नयाँ खुसीहरू लिएर आएको छ। म यसको लागि मेडिकल कलेजका सबै विद्यार्थीहरूलाई अभिनन्दन गर्दछु। साथीहरू, मन की बातमा नयाँ नयाँ विषयहरूको चर्चा भइरहन्छ। धेरैपल्ट यस कार्यक्रमको माध्यमबाट हामीलाई केही पुराना विषयहरूको गहिराइमा जाने मौका मिल्दछ। पछिल्लो महिना मन की बातमा मैले मोटो अनाज अनि वर्ष 2023लाई इन्टरनेसनल मिलेट इयरको रूपमा मनाउने विषयसित सम्बन्धित चर्चा गरेको थिएँ। यस विषयमा मानिसहरूको धेरै उत्सुकता छ। मलाई यस्ता धेरै पत्र प्राप्त भएको छ जसमा मानिसहरूले बताइरहेका छन् कि उनीहरूले कस्तो मिलेट्सलाई आफ्नो दैनिक भोजनको हिस्सा बनाएका छन्।
केही मानिसहरूले मिलेटबाट बनिने पारम्परिक व्यञ्जनहरूको बारेमा पनि बताएका छन्। यो एउटा ठूलो बदलावको सङ्केत हो। मानिसहरूको उत्साहलाई देखेर मलाई लाग्दछ कि हामीले मिलेर एउटा ई-बुक तयार गर्नुपर्नेछ, जसमा मानिसहरू मिलेटबाट बनिने डिसेस अनि आफ्नो अनुभवहरूलाई साझा गर्न सकुन्। यसबाट इन्टरनेसनल मिलेट इयर सुरु हुनभन्दा अघि हामीमाझ मिलेट्सलाई लिएर एउटा पब्लिक इन्साइक्लोपेडिया पनि तयार हुनेछ अनि फेरि यसलाई माइगभ पोर्टलमा पब्लिस गर्न सक्छौँ। साथीहरू, मन की बातमा यसपल्ट यति नै। तर जाँदा जाँदै म तपाईँहरूलाई नेसनल गेम्सको बारेमा पनि बताउन चाहन्छु। 29 सितम्बरदेखि गुजरातमा नेसनल गेम्सको आयोजन भइरहेछ। यो एकदमै खास मौका हो, किनकि नेसनल गेम्सको आयोजन धेरै वर्षपछि भइरहेको छ। कोभिड महामारीको कारणले पछिल्लो पल्टको आयोजनहरूलाई रद्द गर्नु परेको थियो। यस खेल प्रतियोगितामा हिस्सा लिने हरेक खेलाडीहरूलाई मेरो धेरै धेरै शुभकामना। यस दिन खेलाडीहरूको उत्साह बढाउनका लागि म उनीहरूको बीचमै रहनेछु। तपाईँहरू सबै पनि नेसनल गेम्सलाई अवश्य फलो गर्नुहोस् अनि आफ्नो खेलाडीहरूको हौसला बढाउनुहोस्। अब म आजको लागि बिदा लिँदछु। अघिल्लो महिना मन की बातमा नयाँ विषयहरूको साथ तपाईँहरूसित फेरि भेट हुनेछ। धन्यवाद। नमस्कार।